Ghumante, the amazing travelers. गुड मर्निङ फ्रम हुकुकोट। यो पछाडि देखिरहेको चाहिँ हुस्सु होइन, यो चाहिँ हिम पहिरो उछिटेर आएको हिउँको फ्रेगमेन्ट्स नै हो, तर माथिको एकदम फोर्सले गर्दा लुक्स लाइक अ हुस्सु। ठुलो हिम पहिरो आयो भने हाम्रो यहाँ तल यो 2 घन्टा तलको हुकुकोटसम्म यस्तो हुस्सु नै हुस्सु हुन्छ। एक्सपिरियन्स गराइदिनु यार के चिज किन्छ वहाँबाट कसरी आयो भइरहेको। हो सिक्लिस गर्दाखेरि म 30 वर्ष यहीँ बित्यो। यही काम हो, यही बाख्रा हो। पहिले अहिले जम्मा सबै गरेर 200-300 जति पुग्छ। अनि तपाईँ आउनुभयो भनेदेखि तपाईँ चाहिँ यो महिना अन्तिम कि यहाँसम्म टिप्ने बेलामा त्यतिखेर तपाईँको रुख तपाईँले पुरा देख्छ कि त्यतिखेर। यो ठाउँ नाम चाहिँ खास हो भन्ने हो, तर अलिक बिचमा अलिकति यो हाम्रो पत्रकार साथीहरूले भनौँ अथवा अरूहरूले यो ठाउँलाई हो भनेर अलिकति नाम चाहिँ अलिकति बिगारिरहेछ। यसको खास नाम चाहिँ हो। यो चाहिँ अलिकति यो अब चारैतिर अलिकति डाँडै काँडाले अब घेरिएको छ होइन, एकदम खोजमा भएको ठाउँ भएको हुनाले गुरुङ भाषामा त्यसलाई हो भने त्यसमा त्यो त्यतातिर हामीले त्यो अर्थमा बुझिन्छ। सिक्लेसदेखि यो कपुचेको ट्रेलभरि आउँदा कतै प्लास्टिक नदेखिनुको एउटा रिजन चाहिँ पछि हामीले थाहा पायौँ कि हाम्रो यो ललित भाइले चाहिँ यहाँदेखि सिक्लेस जाँदाखेरि 2 बोरा प्लास्टिक उठाएर जानुभएको रहेछ। अनि उहाँहरूसँग धेरै इन्ट्रेस्टिङ कुराहरू भयो। यो सिक्लेस गाउँकै मान्छेहरूको आमा समूहको, विशेष त आमा समूहहरूको चाहिँ एउटा अभियान जस्तो रहेछ प्लास्टिक जम्मा गर्ने। यो बाटोमा चाहिँ पोहोरतिर चाहिँ प्लास्टिक एकदम थियो। पोहोर त्यसपछि चाहिँ यो बाटोमा म चाहिँ लोकल गाइड गर्छु सिक्लेसदेखि आइसलेकदेखि सिक्लेससम्म। र यो बाटोमा म जति हिँड्छु मेरो हातमा एउटा प्लास्टिक हुन्छ, प्लास्टिकको बौरो हुन्छ। र मैले यो बाटोमा हिँड्दाखेरि तल दाहिने देब्रे सब हेर्छु, एउटा प्लास्टिक भएको म उठाएर कि मेरो ब्यागमा हाल्छु कि प्लास्टिकमा हाल्छु कि गोजीमा हाल्छु। गेसहरूले फाल्छ, म फेरि पछि टिप्दै ल्याउँछु। जब यहाँ आइपुग्यो मैले गेसको अगाडि चाहिँ प्लास्टिकको बौरो निकालेर चाहिँ उनीहरूकै अगाडि चाहिँ देखाइदिन्छु। र उनीहरूले नि सोध्छ ए भाइले चाहिँ सबै प्लास्टिक उठाएर ल्याएको रहेछ, हामीले नि अब फाल्नुहुन्न। कति मान्छे यहाँ यही ट्रेकबाट चाहिँ वाइल्ड ट्रेक जस्तै हुन्छ, तर कति मान्छे चाहिँ यो ट्रेकबाट चाहिँ म नि प्लास्टिक फाल्दैन, अब भाइको जस्तै बानी सिक्छु भनेर धेरै जस्तो मान्छेले त्यस्तो भन्छ। बच्चाहरूले चाहिँ शुक्रबारमा लग्छ अनि ल्याएर चाहिँ आमासँगले किलोको 30 रुपियाँ र
बच्चाहरूले वहाँ लगेर कापी कलम किनेर आउँछ। प्लास्टिक फाल्नुहुन्न भने एकदम दिमागमा क्याप्चर गरिसकेको छ र त्यो प्लास्टिक घरमा भएको प्लास्टिक नि बच्चाहरूले बाहिर फाल्दैन र त्यही प्लास्टिकको बोरोमा हाल्छ। अब स्कुल जान्छ, स्कुलमा नि खान्छ र झोलको साइडको ब्यागमा ल्याएर घरमै राख्छ। आज चाहिँ हाम्रो सिक्लेस फर्किने दिन हो अनि लास्ट दिनमा चाहिँ तलबाट पिठो पनि ल्याउनु भएको थियो माइल दाइले। आज चाहिँ हामी यहाँ बसेर सिक्लेसबाट ल्याएको कुखुराको मासुसँग ढिँडो हान्न गइरहेको छौँ। अनि यहाँ ढिँडो अन द मेकिङ, दाइले ढिँडो बनाउँदै हुनुहुन्छ। आशिष हजुर, हाउ आर यु फिलिङ? ढिँडो कस्तो छ? ढिँडो एकदम मिठो छ दाइ। आफ्टर लङ टाइम खाएको एकदम मिठो भइरहेछ। त्यो माथि मासु, दाल, अचार, बबाल। रोशन, ढिँडो निल्दा मजा आउँदो रहेछ त? एकदम बढिया दाइ। अहिलेसम्म अब अबदेखि निल्छु कि निल्दैनौ? निल्यो दाइ। खै डेमो देखाइदियो एउटा निलेर। देखाउ त ल, देखाउ देखाउ देखाउ। ठुलो भयो क्या त्यो। मलाई के छ? रुचेन कि आज नि खाने ए हाम्रो ढिँडो पकाएर खुवाउनु दाइ। ढिँडो है रिजर्भ के छ? ढिँडो हो तिम्रो? ए तिमी डिस्टर्ब गर्दिनँ म त्यसो भए। ठिक छ नि भाइ? ठिक छ। माइल दाइले चाहिँ दुईवटा ब्याग बोकेर ल्याएर आउनु भएको थियो। आउँदाखेरि चाहिँ यो एउटा ब्याग साह्रै झ्याउ भएर अहिले चाहिँ यो इन्स्ट्यान्टेनियस लाइफ ह्याक चोयाले बाँधेर दुईवटा ब्याग चाहिँ जोइन गरेर अब माइल दाइले बाटोभरि यस्तो दौडिनुहुन्छ क्यामेरा समातेर। अस्तिको एउटा यस्तो घाँटीमा थियो, त्यही भएर अप्ठ्यारो भएको होइन त? भूगोटबाट चाहिँ हामी अहिले सिक्लेस निस्किने अर्को बाटो, पहिला आउने यहाँ तल खोलाको बाटो थियो, तर यो चाहिँ पुरानो बाटो अरे, अलिकति मर्मत पनि गर्नुभएको रहेछ। त्यो बाटो सिक्लेस फर्किँदैछौँ। भर्खर बनाउनु भएको जस्तो छ बाटो भन्नाले पहिलेदेखिको बाटो हो, तर मेन्टेन गरिरहेको बाटो यो चाहिँ।
कपुचेबाट फर्केर हाम्रो चाहिँ प्लान खास कोरी भन्ने डाँडा जाने थियो तर एकदम बाक्लो हिउँ भएकोले हामी कोरी जान पाएनौँ त्यसपछि अर्को ब्याकअप प्लान बन्यो त्यो प्लान थियो या माथिको तारा हिल्स भन्ने डाँडा जाने तर त्यो पनि वेदरले साथ नदिएकोले आजको पुरै दिन चाहिँ हामीले सिक्लेसमा बितायौँ र सिक्लेसमा पुरै दिन बिताएको हामीलाई कुनै पछुतो छैन यति रमाइलोसँग समय बितायौँ सो आज हामीले देखेको भएको सुनेको सिक्लेस फर यु गाइज म धन गुरुङ अब माइल त्यही 13-14 वर्ष अगाडि मात्र बल्ल यो पछि यो तालको रूपमा हामीले देख्न पाएको थियो र योभन्दा अगाडि चाहिँ आइस रक नै थियो पहिला यो चाहिँ क भनेको आइस फु भन्ने भतिने चे भनेको तल सम्म ठाउँमा त्यो बस्ने ठाउँ भएको हुनाले यसलाई गुरुङ भाषामा कबैचे भनेको हो 2014 मा जिरो किमारु भन्ने एकजना जापानिज आएर उहाँले रिसर्च गर्दाखेरि तालको तपाईको लम्बाई 400 मिटर अनि चौडाइ 300 मिटर गहिराई चाहिँ त्यही 40 मिटर गहिरो उहाँले छ भनेर पत्ता लगाउनु भयो ताल यस्तो छ अब यो एकदमै यसको एकदम बेस्ट सिजन भनेको कार्तिक मक्सिर पुस हो हैन यो जस यो सिजनमा ताल चाहिँ एकदम ब्लू भएर बस्छ यो आकाशी कलरमा तालको रूप चाहिँ जो समयअनुसार चेन्ज भइरहेको हुन्छ के लाइफमा कतिपयले त्यो नदेख्ने हिम पहिरो हामीले त्यहाँ देख्न सकिन्छ त्यो चाहिँ म्याक्सिमम यो फागुन चैत वैशाख यो 3 महिना भित्र चाहिँ अलि एकदमै कुनै बेला ठुलो कुनै बेला सानो आउँछ पोखराबाट हामी सिक्लेस चाहिँ गाडी जसमा त्यही 4 घण्टामा हामी सिक्लेस आइपुगिन्छ गाडी चाहिँ तपाईको बिहान 7:30 बजेबाट लाग्न सुरु गरिन्छ 7:30 अनि जीप पनि पाइन्छ बस पनि पाइन्छ लास्ट गाडी 2 बजेसम्म चाहिँ काउखोलाबाट बस छोडिन्छ पोखराबाट आउँदाखेरि बीचमा त्यही 45 मिनेट 30-45 मिनेट पछि बाटो छुटिने यता चाइनिज हाइटो पाउतिर आउने बाटो छ
त्यहाँबाट आउँदाखेरि त्यही 1 घन्टाको गाडी चढ्नुपर्छ अनि त्यसपछि 4 घन्टा पोखराबाट जस्तै माइतीतिर हुँदै पैदल यात्रा गर्दै सिक्लेस चाहिँ 4 घन्टामा आइपुगिन्छ। सिक्लेस जस आइसकेपछि अब 1 नाइट 2 नाइट बस्नलाई पनि यहाँ एकदमै रमाइलो यो नेपालकै घना गुरुङ बस्ती भएको घना हैन गाउँ हो। यो गाउँमा चाहिँ तपाईको 90% जति अब गुरुङै छ अनि 10% चाहिँ दलित दाजुभाइहरू हुनुहुन्छ। सिक्लेस अब भन्न त 700 सिक्लेस भनिन्छ तर अहिले 500 को हारिमा घरहरू छन् अनि जनसङ्ख्या तपाईको त्यही 3500 देखि 4000 को घरहरूमा छ। हामी चाहिँ अहिले कापुचेबाट फर्केर सिक्लेसमा 1 दिन स्पेन्ड गरेर सिक्लेस एक्सप्लोर गर्दैछौँ। अनि सिक्लेस आउँदाखेरि चाहिँ छुटाउनै नहुने अनि घुम्नै पर्ने एउटा ठाउँ छ यो इको म्युजियम र यसले गुरुङ म्युजियम पनि भन्नुहुन्थ्यो। त्यही भएर अब हामी चाहिँ भित्र एकचोटि छिर्छौँ र यो के कस्तो छ सबै भिडियोमा देखाउने कोसिस गर्छौँ। यो चाहिँ खासमा भन्नुपर्दा चाहिँ हाम्रो चाहिँ यो म्युजियम चाहिँ गुरुङ कल्चर सम्बन्धीको म्युजियम हो। यहाँ चाहिँ गुरुङहरूले चाहिँ पहिल्यैदेखि नै युज गर्दै आएको सामानहरू चाहिँ हामीले कलेक्सन गरेर चाहिँ राखेका छौँ। आजकल चाहिँ यस्तो सामानहरू चाहिँ युज हुँदैन, पछि आउने भावीले चाहिँ थाहा होस् भनेर चाहिँ यहाँ सङ्कलन गरेर राखेको हो। धामेहरू चाहिँ हाम्रो गुरुङहरूको चाहिँ मेन पण्डितहरू चाहिँ पच्यु घ्याप्री र लामा चाहिँ 3 जना हुन्छ। अनि जे काम गर्दा पनि राम्रो नराम्रो काम गर्दा चाहिँ उनीहरू चाहिन्छ। अनि उनीहरू चाहिँ हाम्रो लागि मेन प्रिस्ट चाहिँ उनीहरू हो। माथिल्लो तलमा चाहिँ 3D म्याप छ अन्नपूर्ण साउथ एरियाको, अन्नपूर्ण कन्जर्भेसन एरियाको चाहिँ म्याप छ। अनि हाम्रै गाउँमा पाउने त्यही सर्पहरू अनि लेकतिर पाइने जडीबुटीहरू अनि बटरफ्लाईहरू राखेको छ। उताको सेक्सनमा चाहिँ डाक्टर चन्द्रप्रसाद गुरुङ हाम्रो गाउँको चाहिँ सबैभन्दा पहिले चाहिँ PhD गर्नुभएको चाहिँ उहाँले हो। अनि उहाँले चाहिँ उहाँकै पहलमा चाहिँ एकाम अफिस यहाँ आएको हो अनि बिजुली अफिस आएको हो। अनि उहाँकै मेमोरियल सेक्सन हेलिकप्टर क्रासमा बित्नुभयो उहाँ चाहिँ, अनि उहाँको चाहिँ मेमोरियल सेक्सन बनाएर राखेको। गाउँ डुल्दै थियो, सिक्लेस गाउँ डुल्दै थियो। अनि त्यहाँको यहाँ बेकरी रहेछ दिदीको, हाम्रो प्रेमनगर बेकरी एन्ड रेस्टुरेन्ट। अनि हाम्रो चक्लेट डोनट तपाईँको सिक्लेसमै बनेका। यो चाहिँ उता गाउँको छेउतिर थियो। आज उता चाहिँ दोकान त छ तर मान्छे नपुगेको कारणले यता सारिदियो सेन्टरमा। पिरो भयो भन्नुभयो नि डोनट के रहेछ अलि पिरो भएको छ कि अरूकोमा अलि गुलिगुली के छ। अझै एउटा खाना मिल्छ। छेल्नी छिटो आमा जान्छु है। थ्याङ्क यू आमा, गयो फेरि आयो।
Another good morning from Sikles. आज चाहिँ हामी सिक्लेस माथिको ऋषिधु जसलाई चाहिँ धेरैले ऋषिङ भन्नुहुन्छ बाई मिस्टेक त्यो डाँडा जाँदैछौँ 1 आवरको राइड छ त्यहाँबाट म्याग्निफिसेन्ट भ्युज देख्छ भन्ने 1 आवरको हाइक छ त्यहाँबाट चाहिँ म्याग्निफिसेन्ट भ्युज देख्छ भनेर माइल दाइले भन्नुभएको छ दाइ त्यो ठाउँको करेक्सनको बारे फेरि भनिदिनु त नर्मलले के भन्छ अनि खास नाम के अरे माथि हामी यो ऋषिधु डाँडा है त्यो चाहिँ यहाँको सिक्लेसकै एकदमै मेन भ्यू पोइन्ट अहिले पछि अलिकति यो रिसिङ डाँडा भन्नेमा गइरहेछ र रिसिङ डाँडा भने त्यसलाई गुरुङमा हाम्रो उसमा ल्याङ्ग्वेजमा ऋषिधु डाँडा भनिन्छ ल है सिक्लेसबाट करिब 15-20 मिनट आधी घन्टा पछि चाहिँ माथि यो ओपन चौर छ यसलाई चाहिँ सिक्लेस पार्क भन्छ यहाँबाट पनि भ्युजदेखि लिएर क्याम्पिङ गर्न एकदम राम्रो ठाउँ छ तर हाम्रो डेस्टिनेसन चाहिँ यहाँदेखि अलिकति माथि आधी घन्टा माथिको ऋषिधु डाँडा सो सी यु इन ऋषिधु त्यो डाँडालाई चौर डाँडा भनिन्छ हैन यो चाहिँ आसोज महिनामा हाम्रो सिक्लेसियाहरू अलि जस काम हुँदैन अनि सिक्लेसमा जस त्यो हरेक वर्षमा निगाला छोड्छ हामीले त्यसलाई मालिङ्गे प्लमम्बो भन्छ हैन सिक्लेसियाहरू बिहान आएर नाचे भन्थ्यो त्यसको पछाडि नाचे भन्ने पनि छ हैन त्यहाँ चाहिँ निगाला भएको तपाईको 6 हाते 8 हाते 10 हाते अब त्यो अब कोही भकारी बनाउने खालको कोही अब ठुलो जेठा मान्द्र भन्छ कोही माइलो मान्द्र अब त्यो साइलो कान्छ त्यो अनुसारको निगाला काण्डलाई चाहिँ त्यो चौरा डाँडा पछाडि चाहिँ हाम्रो सिक्लेसियाहरू चाहिँ जाने गर्दछ त्यो माथि चाहिँ निगालो चाहिँ एकदम राम्रो पाउँछ त्यहाँको निगालो चाहिँ स्पेसल सिक्लेस गाउँको त्यहाँबाट चाहिँ म नि 3-4 चोटि बाबासँग गएको छु रातिको 2 बजे उठेर एकदम जाडो कान झाड्ला जस्तो हुन्छ त्यहाँबाट बिहान अनि वहाँबाट फर्केर आएर चाहिँ त्यहाँ आधी बाटोमा खाजा खान्छ सब मिलेर त्यहाँबाट यहाँ नि दिउँसोको 2 बजेतिर आइपुग्छ अनि खाना खाने कफीको लागि चाहिँ म माइल दाइलाई एकदम हृदयदेखि नै धन्यवाद दिन चाहन्छु साह्रै उत्कृष्ट थियो र डोनट हाम्रो तल चाहिँ हिजोको त्यो चक्लेट डोनट खाएको बेकरी एउटा ल्यायो सिक्लेस आएको बेलामा पक्का पनि एक दुई बेकरीमा गएर चाहिँ चक्लेट डोनट अथवा डोनटहरू समोसा पनि पाउँछ तपाईँहरूले इन्जोय गर्न सक्नुहुन्छ होइन अनि यस्तै माथि डाँडा आउने बेलामा प्याकिङ गरेर लिएर आएर खानाको छुट्टै मजा हिमाल हेर्दै मलाई करिब 5-6 दिनको सिक्लेस बसाइ चाहिँ आज हाम्रो लास्ट डे अब छुट्टिने मोमेन्ट आयो अब यहाँ चाहिँ हाम्रो भाउजूले मिठो खाना खुवाउने भाउजूले आज हाम्रो अब बिदाई कार्यक्रम भाइ बहिनी हामी सबैलाई टिका लगाएर बिदाई गर्दै हुनुहुन्छ है नरौ है भाइ हो कोही पनि है कसैले
फेरि आउला फर्केर आउला के हस् धेरै धेरै धन्यवाद तपाईँहरूलाई यो चाहिँ के भन्छ है त्यही पनि बाई बाई राम्रोसँग बस्नु दिए फेरि भेटौँला युकीले रेटौँला मौका मिले फेरि भेटौँला होइन युकीले रेटौँला कोरी जाँदा फेरि भेटौँला यो सँगै हाम्रो सिक्लेस कपुचे ट्रेक यहीँ सकिएको छ ट्रेकभरि पोखरामा आएर पोखरादेखि सिक्लेस ल्याएर यति राम्रोसँग गाइड गरिदिनु भयो त्यसको लागि हाम्रो माइला दाइलाई चाहिँ विशेष धन्यवाद छ होइन अनि त्यसपछि हामीले हाम्रो भान्जालाई चाहिँ उता यदि झरना हिँड्दै यदि झरनादेखि भेटेको अनि त्यहाँदेखि भेटेपछि गएर पुरै ट्रिपभरिदेखि भान्जा पनि हाम्रो धेरै नजिकको साथी र धेरै कुरामा सहयोग गर्नुभयो यसको लागि भान्जालाई धेरै धेरै धन्यवाद छ अनि तपाईँहरू यदि सिक्लेस आउन चाहनुहुन्छ भने माइला दाइ नत्र भान्जालाई सम्पर्क गरेर सकेसम्म माइला दाइलाई सम्पर्क गरेर आउनुहोस् होइन हामीलाई त्यस्तो कस्तो फिल भएछ भने आफ्नै दाजुभाइलाई ट्रिट गरे जस्तो फिल भएको छ तर त्यो माइला दाइले हामीलाई मात्र होइन जोसुकै आउनुहुन्छ सबैलाई त्यही ट्रिट गर्नुहुन्छ उहाँहरूको नम्बर डिस्क्रिप्सनमा हुन्छ अथवा यही भिडियो मुनि पनि हुन्छ उहाँलाई सम्पर्क गरेर आउन सक्नुहुन्छ माइला दाइ र हाम्रो भान्जालाई चाहिँ धेरै धेरै धन्यवाद छ है कपुचे ट्रिप यति रमाइलो हुन्थेन उहाँहरू दुईजना नभएको भए चाहिँ होइन सिक्लेसको ठिटो संरक्षणविद डाक्टर चन्द्र गुरुङको जीवनीमा आधारित पुस्तक सुरुमा यही पुस्तकका कारण सिक्लेसको नाम सुनिएको थियो नाम सुन्दै कस्तो होला त त्यो गाउँ भन्ने खुल्दुली लागेको धेरै भइसकेको थियो अन्ततः जब सिक्लेस पुग्यो मन उधुमै रमायो आफूले आश गरे भन्दा निकै सुन्दर पाउँदा मन यसै फुरुङ्ग भयो सिक्लेसको 3 दिनको बसाइले फेरि मनमा अर्को प्रश्न उब्जायो होइन सिक्लेस राम्रो कि सिक्लेसका मान्छे बच्चादेखि बुढाबुढी सबका अनुहारमा मुस्कान सजिएको छ गुरुङ भेषभूषा गुरुङ भाषामै बोलचाल हाँसो ठट्टा गुन्जिन्छ के नेपाली के विदेशी सबै पाहुनालाई उस्तै न्यानो र आत्मीय सत्कार बिजुली सडक बाटो खानेपानी र इन्टरनेट सबैको सुविधा पनि नभएको होइन तरै पनि आफ्नो संस्कृति परम्परा जीवितै राख्न सफल छ सिक्लेस नेपालकै र सम्भवतः विश्वकै कम उचाइमा अवस्थित कपुचे हिमताल पुग्दा केही बेर छक्क परेर हेरेको हेरै मात्र भइयो हुन पनि हुवु गोठबाट ताल नपुगिन्जेलसम्म बीचबाट कहीँ कतैबाट तालको दृश्य देखिँदैन ठ्याक्कै तालै अगाडि पुगेपछि मात्र देखिने हुनाले जो कोहीलाई पनि रोमाञ्चकको एक झड्का हान्छ कपुचेले लाग्छ कुनै उच्च शक्तिले सबैको नजर लुकाएर आफ्नै लागि बनाएको सरोवर हो कपुचे हिँड्दा हिँड्दै हामीले झुक्किएर फेला पार्यौं सिक्लेसदेखि कपुचेसम्मको पदमार्गभरि कहीँ कतै प्लास्टिक भेटिँदैन आमा समूह र स्थानीयको पहलमा यो सम्भव भएको हो पर्यटन नगरी पोखराबाट यति नजिक यति सुन्दर गुरुङ गाउँ यति रमाइलो यात्रा यति मनोरम ताल भएर पनि किन हो कुन्नी अझै ओझेलमै भान हुन्छ सिक्लेस र कपुचे थाप्लैमा अन्नपूर्ण लमजुङ हिमालको दृश्य प्रकृतिको अनुपम उपहार हुन् सिक्लेस र कपुचे नेपालभरिमै पनि यति नजिकै र यति सजिलै पुग्न सकिने यो जतिको सुन्दर गन्तव्य कमै होलान् अन्तमा पोखरादेखि नै हामीलाई साथ लिएर हिँड्नुभएका हाम्रा प्यारा दाजु माइला दाई यदि झरनादेखि साथ लागेका ललित भान्जा हुहुका ठुला माइला दाई र सोल्टी गोठमै भए पनि मिसेलिन सेफ भन्दा मिठो खाना पकाएर खुवाउनुहुने नरबहादुर दाई सेक्सी खैरे मुस्कान सम्पूर्ण सिक्लेसवासी र यात्रामा साथ सहयोग दिनुहुने सभासदज्यू लगायत सबैलाई हाम्रो मनभरिको माया र सम्झना हामी फेरि जाँदैछौँ सिक्लेस यो पालि जान नसकिएको कोरी डाँडा पुग्न बाँकी नै छ तपाईहरू कहिले जाने त बिगिनरदेखि मिडियम लेभलको सबै ट्रेकर्सलाई उपयुक्त हुने यो ट्रेल चाहिँ हामी सबैलाई रिकमेन्ड गर्छौँ भिडियो यहाँसम्म हेरिदिनु भएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ भिडियो मन पर्यो भने लाइक शेयर र सब्सक्राइब गरिदिनु होला छ्याजलो आसिमाला
ल थाक्यो भने भन हुन्छ